नमस्कार म टेक नारायण भट्टराई पावर न्यूजमा स्वागत छ आजको कार्यक्रमको मुख्य विषयमा जानु अघि पछिल्लो मुख्य समाचारलाई यहाँ जोडौँ प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार एवं हेरफेर गर्नुभएको छ महत्त्वपूर्ण के छ भने उप प्रधानमन्त्री ईश्वर पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवारीबाट हटाइएको छ तत्कालका लागि प्रधानमन्त्री स्वयंले रक्षा मन्त्रालय हेर्ने तय भएको छ रक्षा मन्त्री ईश्वर पोखरेल एकपछि अर्को गरेर विवादमा तानिनु भएको थियो र नेपाली सेनासँगको सम्बन्ध पनि पछिल्लो समय निकै बिग्रिएको अवस्थामा थियो अब रक्षा मन्त्री रहेका ईश्वर पोखरेल बिना विभागीय मन्त्री करार हुनुभएको छ अर्को मन्त्रालय नतोकिनु भएको मन्त्रालय खोसिनु त्यसमाथि उपप्रधानमन्त्री एवं पार्टीको सचिवालय सदस्य जस्तो नेताको यो मामिला अर्थपूर्ण मानिएको छ महत्त्वपूर्ण अर्को निर्णय हो विष्णु पौडेललाई अर्थ मन्त्रालयको जिम्मेवारी तोकिनु विष्णु पौडेल यसअघि पनि अर्थमन्त्री भइसकेको पार्टीको महासचिव पनि हुनुहुन्छ त्यस्तै ते कृष्ण गोपाल श्रेष्ठलाई सहरी विकास मन्त्रालय र लीलानाथ श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी तोकिएको छ यसअघिका महिला बालबालिका मन्त्री पार्वत गुरुङलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी दिइएको छ नवनियुक्त मन्त्रीहरूको शपथ बिहिबार भोलि बिहान एघार बजे राष्ट्रपति कार्यालयमा हुनेछ आज प्रधानमन्त्री ओली र प्रचण्ड बीच बालुवाटारमा अढाई घन्टा लामो छलफल भएको थियो प्रचण्ड निकट स्रोतले अघि भर्खर दिएको जानकारी अनुसार बिहान प्रचण्डसँग भएको सहमति र जुन छलफलको स्प्रिट थियो त्योभन्दा बेग्लै प्रकारले मन्त्रीमण्डलको हेरफेरको निर्णयहरू आएको भएर प्रचण्ड यसमा थोरै नाखुस भएको त्यो स्रोतले हामीलाई जानकारी दिएको छ यसको विस्तृत व्याख्या र विकसित घटनाक्रम समाचारहरू आउँदै गर्लान् जेऊस् मन्त्रीमण्डल आज फेरबदल भएको छ यो महत्त्वपूर्ण न्युज छ आजको प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीहरूको नियुक्ति हेरफेर र कार्यविभाजन गरेको राष्ट्रपति कार्यालयले विज्ञप्तिमा उल्लेख गरेको छ बहुप्रतिष्ठित मन्त्रीमण्डल बुधबारको साइटमा विस्तार र हेरफेर त भएको छ तर सवाल यो छ कि जनतालाई फेरिएको मन्त्रीमण्डलको लेदेना के छ हो सिङ्गो सरकार यति बेलाको प्राथमिकतालाई पन्छाएर महिनौदेखि कसरी सत्ता गुट र पार्टी विवादको रोइलोमै रङमङ्गिएको छ र जनताका सवालमा कति विघ्न उदासीन बनेको छ त्यो पाटो केलाउने आजको खास जमर्को छ आउनु सुरु गरौँ जनताका दुःख र सरकारको प्राथमिकता बिच बेमेलको विस्तार कोरोना सामान्य रुगा खोकी हो यसलाई हाच्यौँ साच्यौँ गरेर उडाइदिनुपर्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको भाषण निकै चर्चित बन्यो त्यो बेला सङ्क्रमणको अवस्था अहिले जस्तो विकराल थिएन तर अहिले कोरोना प्रधानमन्त्री निवास बालुवाटारमै छिरेको छ काठमाडौँ सबैभन्दा बढी आक्रान्त छ अस्पतालमा सर्वसाधारणका लागि बेड उपलब्ध छैन आइसियु र भेन्टिलेटर जनताको पहुँचभन्दा निकै टाढा छ सेतो एप्रोन लगाउने लगाएका डक्टर देख्न आम जनताका लागि दुर्लभ भएको छ कोरोना बुहानबाट भर्खर सुरु हुँदा चिनमा रातारात हजारौँ शयका अस्पतालहरू ठडिएका थिए अमेरिकामा जलसेनाको पानी जहाजमै हजारौँ सयका बेड तयार भए एवं प्रकारले कोरोनाको पूर्व तयारी विश्वभर तीव्र रफ्तारमा चलेका समाचारहरू चाखपूर्वक नेपालमा पनि घन्किए हाम्रो सरकारले पनि ती खबरहरू सुन्यो थाहा पायो त्यसैले त स्वास्थ्य मन्त्री भानुभक्त ढकालले संसदमै उभिएर भन्नुभयो चिनमा पानी पर्यो भनेर नेपालमा छाता ओड्ने उहाँको भनाइको आशय थियो नेपालमा के भएको छ र चिन वा अमेरिकामा जस्तो तयारी गरिहाल्नका लागि विभागीय मन्त्रीको यस्तो अभिव्यक्ति अनि प्रधानमन्त्रीको उस्तै उग्र उद्घोष कोरोनासँग डराउनु पर्दैन हाँउ साछ्यौँ गरेर उडाइदिनुपर्छ बेसार पानी खाएरै कोरोना ठिक हुन्छ त्यो मात्रै हो र हाम्रो प्रधानमन्त्रीज्यूको दिव्य कल्पना कहाँ त्यति साँगुरो छ र उहाँको मगजमा फुर्यो अर्को मिठासपूर्ण अनुमान र भनिदिनु भयो हिमालसँग ठोक्किएको हावा खाने हामी नेपालीलाई कोरोनाले छुन मुस्किल छ हाम्रो भान्सामा प्रयोग हुने मरमसलामा त्यो ताकत छ जसले कोरोनालाई ठिक पारिदिन्छ प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो यस्तो अलौकिक हाम्रो देश नेपालमा हेरौँला कसरी कोरोनाले पाउ पसार्दो रहेछ प्रधानमन्त्रीले संसदको रोस्टमबाट दिएको अर्को महत्त्वपूर्ण अभिव्यक्ति थियो असोज कार्तिकमा यति बेला नेपालमा कोरोना सङ्क्रमण घट्ने छ तर त्यो अनुमान मिलेन अहिले उल्टो ठ्याक्कै देखिएको छ देशमा कोरोना बढ्दो छ प्रधानमन्त्रीको अर्को दाबी थियो माघ फागुनसम्ममा कोरोनाबाट देशले पार पाउँछ तर स्थिति हेर्दा ठिक उल्टो हुने देखिँदैछ दे त्यो प्रसङ्गको भिडियो अंश बेग्लै यसपछि जोड्नेछु दर्शक कोरोना क्रोनोलोजीलाई गाँच्दै जाउँला त्योभन्दा पहिले स्मरणका लागि यो संक्षेप फाइल भिडियोमा हाम्रा प्रधानमन्त्रीलाई एकपटक फेरि सुनौँ कोरोना भनेको एउटा रुगाफुकी जस्तो लागिहाल्यो भने हाम साछ्यौँ गर्नुपर्छ दातो पानी खानुपर्छ उडाइदिनुपर्छ त्यो हिसाबले सोच्नुपर्छ उच्च मनोबल राख्नुपर्छ कोरोनाले लान वन सक्दैन लागिहाल्यो भने त्यो मनोबल राख्नुपर्छ मान्यजीले प्रश्न गर्नुभएको छ यो नेपालीको प्रतिरोध क्षमता राम्रो छ भनेर रा, कसले भनौँ भनेर भर्खरै सुन्नुभयो नि मैले भनेको त्यो त मैले भने नेपालीको प्रतिरोध क्षमता राम्रो छ भन्ने कुराको चुनौती कुनै डाक्टर कुनै वैज्ञानिक कुनै शोधकर्ताबाट कहीँबाट आयो भने मैले स्वीकार हुँला अलिकति आधा नेपाली हिमालीरें स्वच्छ आवा स्वच्छ पानी उकाली ओहराली हिड़े पहाड़ी जनजीवन में बसटामिना बलि एटा अर्क हम खाना में अर्क तराई में बस्नेर को हिमालबड़ ठोक हमी पाने भूगोल यदि मरूभूमि जन्ने ठावरब तातो हावा आयो भने हिमालको नजिक पुग्नभन्दा पहिले त्यो चिसो भइसक्छ कायल भइसक्छ हिमालको छेउमा पुग्नभन्दा अगाडि हिमालसँग ठोकिन भन्दा अगाडि कायल भइसक्छ हिमालसँग ठोकिँदाखेरि त्यो बरफ भएर पग्ने स्थितिमा पुग्छ त्यो फर्किएको हावामा सास फेरेका नेपालीहरू यो देश झार उम्लियो उम्रियो भने यार्चा गुम्बा भएर उम्रिने देश हो यस देशमा शिलाजित यस देशमा माटो हेलो आदरणीय प्रधानमन्त्रीज्यू अझ कति विकराल अवस्था भएपछि हाम्रा लागि पुग्ने हो कोरोनाले अझ कति पाउ तन्काउनु पर्ने हो हेलो स्वास्थ्य मन्त्रीज्यू छाता ओड्ने बेला अझै पनि भएन किन बोल्नुहुन्न यति बेला तपाईँहरू सङ्क्रमणको बेग चलिरहेको बेलामा पनि किन जनता माझ प्रकट हुनुभएको छैन आँट नभएर वा अझै विकराल घडीको प्रतीक्षा गर्दै हुनुहुन्छ सरकार मौन अवधि कहिले सकिने हो सरकार अर्को किस्ता राहत भाषण सरी अर्को किस्ता उखान टुक्का पस्किने बेला भएन र अझै पनि भएन बेला नेपालमा छाता ओड्ने स्वास्थ्य मन्त्रीज्यूको यो छाता ओढ्ने अभिव्यक्ति पनि एकपटक स्मरणका लागि प्रस्तुत छ चिन सरकार जसरी नाच्छ त्यही तालमा हामीले खुट्टा उचालिहाल्नुपर्छ भन्ने कुरा नेपाल सरकार विश्वास गर्दैन किनभने हामीले हाम्रो आवश्यकताका आधारमा गर्ने हो अलि पहिले म विद्यार्थी हुँदा एउटा भनाइको मलाई स्मरण आयो यो प्रश्नले दिल्ली र बेजिङमा पानी पऱ्यो भने काठमाडौँमा हुनेहरू आफ्ना आफ्ना पक्षधरतामा छाता ओढ्छन् भनेर भने जस्तै मात्रै हो यो कुरा जस्तो लाग्छ किनभने जहाँ रोगले आक्रमणै गरेको छैन त्यहाँ उसको जत्तिकै भएन भन्ने कुराको चिन्ता चिन्ता गर्नु आफैमा नराम्रो कुरा होइन तर त्यसले चाहिँ कुनै अप्ठ्यारो स्थिति ल्याउँछ भन्ने कुरा होइन हामी कुरा छलफल गर्दैछौँ कुरा गर्दैछौँ भन्नुपर्थ्यो किन गर भन्दा आउन नदिनका लागि आयो भने उपचार कसरी गर्ने भन्ने तयारीका बारेमा हामी जुटिराखेका छौँ यसमा कुनै यो भ्रमपूर्ण ढङ्गले बाहिर एउटा कुरा भनिदिउँ भन्ने होइन हामी बिहानदेखि बेलुकासम्म औरात्र अहिले और र भोलिका दिनसम्मका लागि पनि तयारी गरेरै बसेका छौँ यसर्थ उनले गरेकै काम हामीले गरेनौँ भन्ने आधारमा हाम्रो मापन गर्ने कुरो भन्दा पनि हामी हाम्रो जोखिमभित्रको तयारीमा छौँ कि छैनौँ भन्ने विषयको आधारमा हेर्ने हो भनेदेखि मलाई लाग्छ यसले हामीलाई सही ठाउँमा पुर्याउनका लागि सहयोग पुग्छ प्रधानमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यूको यो भनाई यति बेला पुनः स्मरण गर्न यस अर्थमा पनि सान्दर्भिक छ कि सरकार बित्यो त कोरोना पछिको आठ महिना यति लामो समय खपत गरिसक्दा पनि हाम्रोमा अहिले पनि अस्पताल दुर्लभ छ बेड अभाव छ भेन्टिलेटर छैन आइसियु देख्नै मुस्किल छ अस्पतालको आँगन टेक्न र डक्टर भेट्न आम बिरामीका लागि हम्मे छ अझ कस्तो दिनहरू अगाडि भोग्नुपर्ने हो त्यसको कुनै निश्चित छैन तर गजब के छ भने प्रधानमन्त्री ओली बडो निश्चिन्त देखिनुहुन्छ स्वास्थ्य मन्त्री कतै नजरमा आउनुहुन्न उहाँहरू यो सङ्कटको भेलबिचमा पनि मौनता साँधेर कतै किनारामा साक्षी मात्रै बस्नु भएको अनुभूति हुन्छ त्यसमाथि ईश्वर पोखरेल जो कोरोना महामारी नियन्त्रणको एउटा संयोजक हुनुहुन्थ्यो उच्चस्तरीय समितिको उहाँको पद अब के हुने हो त्यो पनि आजको मन्त्री परिषद पुनर्गठनसँगै उहाँको त्यो पद पनि धरापमा परेको देखिँदैछ सङ्क्रमणको हुन्डरी चलेको यस्तो बेलामा पनि बालुवाटारबाट जनताका नाममा कुनै सम्बोधन बक्स हुँदैन राहत प्याकेज त परकै कुरा भइहाल्यो अचेल त जनता भुलाउने र जग हँसाउने उखान टुक्काकै मूल पनि सुके जस्तो अनुभव भएको छ प्रधानमन्त्रीको घनघोर मौनता र एकान्तवास निकै लामो भइसक्यो अब त रसमा ठट्टा र टुक्का सहित प्रधानमन्त्री जिउ देशका नाममा सम्बोधन लिएर प्रकट हुनुपर्ने हो भन्दै जनता आशा लगाएर कुरिरहेका छन् बालुवाटार पर्खालभित्रको उदास एकान्तवास निकै लामो भइसक्यो धन्न एकान्त भङ्ग गर्न र झस्काउन कहिलेकाहीँ पार्टीभित्रका गुट उपगुटका घाउहरू छुनाकिन्छन् अर्थात् भन्नुहोस् बल्जिन्छन् र बालुवाटारका विशिष्ट सेनिटाइज कोठाहरूमा आपतकालीन बैठकहरू हुन्छन् धन्न पार्टीमा भिन्न दिशा फर्केका नेताहरू छन् उहाँहरूका भिन्न भिन्न गुटहरू छन् बेला बेलामा ती गुटभित्रका भाग शान्तिहरू खलबलिन्छन् र आउँछन् हलचलहरू र तर्सिन्छन् शीर्षगण र भिउजिन्छन् बालुवाटारका ती बैठकहरू धन्न जाग्छन् पराजित वामदेव गौतमका संसद र मन्त्री बन्ने इच्छा र पलाउँछन् प्रधानमन्त्रीका प्रिय युवराज खतिवडाहरूका राजदूत बन्ने चाहना अनि हुन्छन् बालुवाटारमा शीर्ष भेलाहरू र उघारिन्छन् त्यहाँका प्रशस्त हावा खेल्ने ठुला भव्य कोठाहरू सामाजिक दूरी कायम गरेर जुत्ता ढाक्ने निलो रङका कभर लगाएर अगाडि आयातीत ब्रान्डका सेनिटाइजरका बोतल चट्ट सजाएर सुरु हुन्छन् गुट र फुट समाधानका विहङ्गम बैठकहरू त्यसैमध्येको आजको ताजा समाचार पनि सुनिहालौँ ओली प्रचण्ड बिच अढाई घन्टा बालुवाटारमा छलफल कर्णाली प्रदेश सरकार पुनर्गठनमा प्रचण्ड र माधव नेपाल बीच तालमेल ओली पक्ष जिल्लै बालुवाटारमा कस्ता बैठक घटित हुन्छन् र कस्ता बैठक हुनुपर्ने बेला हो यो यसको चर्चा केही बेरमा विस्तृतमा थपौँला एकान्तवासको कुरा आइहाल्यो त्यो पाटोलाई पहिले मेटौँ यो एकान्तवास अर्थात् आइसोलेसन कोरोनापछि विश्वभर प्रचलनमा आएको छ तर नेपालको हकमा मामला बडो भिन्दै छ काठमाडौँका मेयर विद्या सुन्दर साक्य मुक्त भएको उहिल्यै हो म स्वयंले पनि उहाँ कोरोना सङ्क्रमित हुँदा निकै पटक फोन प्रयास गरेको थिएँ उहाँबाट फोनमा केही सूचना वा जनहितका टिपोटहरू एउटा पत्रकारलाई हासिल हुने आश त कहिल्यै भएन कमसेकम स्वास्थ्य लाभको कामना भए पनि गरौँ न त र मिल्यो भने मेयरको अनुभव उतारौँ भनेर फोन गरेको उहाँको फोन करिब एक महिना कोमामा थियो उहाँ आइसोलेसनमा जति बस्नुभयो त्योभन्दा कैयौँ दिन बढी उहाँको फोन अफ थियो नाथे फोनको पनि के कुरा राखे कुरा गरिराखेको होला भन्ने लाग्न सक्छ यसकारण पनि मेयर साहबको त्यो फोनको चर्चा हकदार बन्छ कि त्यो चान्चुने फोन थिएन त्यो त निकै चर्चित फोन पो थियो मेयर साहब गद्दी आसिन भएपछि महानगरको बजेटबाट झन्डै लाख हालेर किनिएको फोन थियो त्यो लाख हाराहारीको फोन र करोड हाराहारीको गाडी मेयरको कार्यभार सुरु भएसँगै सुरु भएको फजुल आरम्भ थियो जनताको करबाट किनिएको महँगो फोन र गाडी निकै चर्चित थियो तर यस्तो जटिल बेलामा काठमाडौँमा कोरोनाको उत्कर्ष चलिरहेको बेलामा त्यो फोन मृत थियो अहिले पनि प्राय त्यो मृत अवस्थामै छ फोन फोन लाग्दैन लाग्यो भने उठ्दैन उठे पनि जवाफ दिँदैन जवाफ दिए पनि त्यसको कुनै ओज हुँदैन फोन समेत उठ्दैन भनेपछि मेयर कति जागा हुनुहोला कति सक्रिय हुनुहोला अनुमान लगाउन काफी छ प्रधानमन्त्री स्वास्थ्य मन्त्री र मेयरको एकान्तवास मात्रै चर्चायोग्य छैन उस्तै लायकको मौनता र एकान्तवासमा हुनुहुन्छ बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेल बागमती प्रदेश यति बेला कोरोनाका कारण सबैभन्दा कठिन दौरमा गुज्रिरहेको छ तर मुख्यमन्त्रीको अत्तो पत्तो छैन त्यसो त मुख्यमन्त्रीहरू अचेल चर्चामा आउन विशिष्ट कारणहरू चाहिन्छ गुमनाम भएपछि चर्चा हुन्छ कहाँ हराए मुख्यमन्त्री भनेर या त प्रदेशको काम अलपत्र छाडेर बालुवाटारका गुटका बैठकमा व्यस्त भए मुख्यमन्त्री भनेर चर्चा हुन्छ समाचार बन्छ इसारा काफी छ नाम भनिरहनु परेन मुख्यमन्त्रीको चर्चाका आयामहरू निकै धेरै छन् आफ्नै कार्यकर्ताबाट यौन हिंसाको आरोप लागेका कारण चर्चामा आउनुहुन्छ मुख्यमन्त्री या त आफ्नै पार्टीबाटै अविश्वास प्रस्ताव भोग्नु परेको कारणले चर्चामा आउनुहुन्छ मुख्यमन्त्री भ्रष्टाचार आरोप लागेर मन्त्री परिषद बैठक र संसदमै बस्न नसकेको भनेर चर्चामा आउनुहुन्छ मुख्यमन्त्री असल चर्चामा होइन खोटी समाचार बनेर आउनुहुन्छ मुख्यमन्त्रीहरू प्रदेशको कुरा पछि फेरि फर्क्यौँ केन्द्रमै प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्दै देशमा कोरोनाको सम्भावित परिणाम बारेमा एउटा पूर्वानुमान संसदमा सुनाउनु भएको थियो उहाँको पूर्वानुमान यदि साँचो हुन्थ्यो र मेल खान्थ्यो भने यति बेला देशमा कोरोना सङ्क्रमण मत्थर भएको हुन्थ्यो तर अहिले कोरोना झन उत्कर्षमा छ काठमाडौँमा परीक्षण तुलनात्मक सुलभ र सहज छ तर सस्तो होइन है आम नागरिक परीक्षण शुल्ककै कारण त्यो शुल्क तिर्न नसकेकै कारण सङ्क्रमण लुकाएर बस्नुपर्ने हालतमा छन् त्यसैले सस्तो हुँदै होइन पैसा हुनेवालाहरूका लागि बाहिर जिल्लाको भन्दा काठमाडौँमा तुलनात्मक परीक्षण सहज चाहिँ छ किनकि निजी ल्याबहरूमा पनि अहिले यहाँ परीक्षण व्यापक छ परीक्षण बढी छ त्यसैले काठमाडौँमा सङ्क्रमण सङ्ख्या बढी देखिएको छ बाहिर परीक्षण निकै कम छ त्यस भएका कारणले पनि सङ्क्रमित सङ्ख्या बाहिर कम देखिएको विज्ञहरू बताउँछन् प्रधानमन्त्रीको त्यो सम्बोधनको सानो अंश सा स्मरणका लागि यहाँ राख्न सान्दर्भिक हुनेछ त्यसको विश्लेषणमा मैले खासै शब्दहरू खर्च गर्न जरुरी छैन दर्शक स्वयंले प्रश्न बुझ्न सक्नुहुनेछ यो सुनौ असोज कार्तिक यो पारो धेरै तल घटेर जाने स्थिति बन में फेरी ग्राफ अलिको झर् ग्राफ चाह फिर अलग मसती जान सीर को अंतिम तेरह हमीर तेस ग्राफला फेरी तल लान सूष माघ सम्मी इस निण कर सौ फागुन को महीना संभवतः नियंत्रण को महीना हो प्रधानमन्त्रीले संसदमा दिएको यो अभिव्यक्तिका अनुसार यति बेला यो अहिले चलिरहेको समयमा कोरोना सङ्क्रमण नेपालको हकमा कम भएको हुनुपर्ने थियो प्रधानमन्त्रीको एउटा पूर्वानुमान जुन थियो तर अहिले झन् कोरोना सङ्क्रमण उत्कर्षमा छ र प्रधानमन्त्रीले अर्को दावी गर्नुभएको छ माघ फागुनमा त कोरोना लगभग हाम्रो एउटा सङ्कटबाट हामी पार लाग्छौँ भन्नुभएको छ माघ फागुन आउँदैछ जाडो महिनामा कोरोनाको सङ्क्रमणले झन् बढी गाँझ्ने पनि एउटा अनुमान गरिएको छ त्यस माघ फागुन के हुने हो त्यसको अहिले नै यसै भन्न सकिने अवस्था छैन अवस्था अहिलेको हेर्दा चाहिँ त्यति बेलासम्म यसको असर यसको कहर चाहिँ झन् जर्जर अवस्थामा हुन सक्ने एउटा पूर्वानुमान आकलन गर्न सकिन्छ बाँकी चर्चाहरू ब्रेकपछि ब्रेकपछि स्वागत छ दर्शकबहिनी प्रधानमन्त्रीकै सल्लाहकार र सहयोगी टिम कोरोनाबाट सङ्क्रमित हुनुभएको छ दुईजना मन्त्रीलाई पनि कोरोना सङ्क्रमण पुष्टि भएको छ पर्यटन मन्त्री योगेश भट्टराई र शिक्षा मन्त्री गिरिराज मणि पोखरेल सङ्क्रमित अवस्थामा अहिले हुनुहुन्छ हाई प्रोफाइल नेतादेखि मन्त्री कर्मचारी यति बेला हाई अलर्टमा हुनुहुन्छ प्रधानमन्त्री ओली थप सचेत हुनुभएको छ बालुवाटारमा भेटघाट र मिटिङहरू थप पातलिएका छन् अति आवश्यक पर्यो र देशमा भयानक सङ्कट आइलाग्यो भने मात्रै आजभोलि बालुवाटारमा आपतकालीन बैठक हुन्छन् जस्तो कि पछिल्लो पटक यो देशमा भयानक सङ्कट बनेर आयो कर्णाली प्रदेशमा सत्तारूढ दल नेकपाको विवाद यस हो नेकपा, नेकपा पार्टीभित्र गुटका समस्या भए भने मात्रै यो देशका लागि भयानक सङ्कट ठहर र बालुवाटारमा आपतकालीन बैठकहरू बस्छन् रात होस् या दिन भनिँदैन देश र जनताका समस्या भाँडमा जाउन् पार्टीमा गुट या कतै समस्या पैदा भयो भने बालुवाटारमा भेला छलफल र बैठक तत्काल सम्भव छ अन्यथा फजुल बैठक बालुवाटारमा निषेध छ फजुल भएका छन् जनताका सवाल जस्तो कि अस्पताल क्षमता कसरी बढाउने भेन्टिलेटर कसरी थप्ने यी विषयमा बालुवाटारमा हुँदैनन् छलफल बन्दैनन् त्यहाँ योजना सङ्क्रमित आम जनतालाई अस्पताल खोज्दा खोज्दै मृत्यु हुने अवस्थाबाट कसरी बचाउने एम्बुलेन्स कुर्दा कुर्दै घन्टौँ बित्यो घन्टा बितेर त केही थिएन सँगसँगै बिरामीको पनि ज्यान गयो बिरामी पनि बित्यो यो कठोर नारकीय अवस्थाबाट कसरी पार पाउने बालुवाटारले खोज्दैन समाधान निजी अस्पतालमा भनसुन गरेर बेड त पाइयो तर उपचार खर्चको बिल हेर्दै तर्सेर हट एट्याक हुने अवस्था छ थेग्नै नसक्ने उपचार शुल्कबाट नागरिकलाई कसरी मुक्ति दिने र कसरी बचाउने नागरिकको ज्यान बालुवाटार बैठकमा जनताका यी जीवन मरणका सवाल कहिल्यै विषय र एजेन्डा बन्दैनन् जनताको जीवन रक्षा र रो जी रोजीरोटीको मामलामा बस्दैनन् बालुवाटारमा बैठकहरू देशमा यस्तो विषय विषम अवस्था चलिरहेको छ समाचारहरू आउँछन् आज बालुवाटारमा ओली प्रचण्ड बैठक बस्दै आज प्रचण्डले ओली भेट्ने वामदेवलाई मन्त्री बनाउने बारे विवाद समाधानका लागि नेकपा सचिवालय बैठक बस्दै कर्णाली पर्दै सरकारभित्रको गुट विवाद मिलाउन बालुवाटारमा ओली प्रचण्ड र माधव पक्षको छलफल गुटको विवाद मिलाउन कर्णालीबाट रातारात मुख्यमन्त्री मन्त्री र नेताहरू काठमाडौँ झिकाइयो जनता यस्तै समाचार सुनेर दिनहरू काट्न विवस् छन् कोरोना लाग्यो र जटिल समस्या देखियो भने एम्बुलेन्स र अस्पताल खोज्दा खोज्दै जनताको ज्यान जाने अवस्था छ बाँच्नेका दुःख त छँदैछन् मरेको शब उठाउन पनि उस्तै हत्ते छ अस्पताल होस् वा घरमा मरेको कोरोना सङ्क्रमितको शव उठाउन सरकारलाई गुहार लगाउँदा लगाउँदै शव सड्यो भन्दै गुहार माग्न कतिपय पीडितहरूले हामीहरूलाई पनि फोन गर्नुहुन्छ हिजो मात्र एउटा फोन मलाई सुन्दरबाट आएको थियो हाम्रो शव उठेन सर लौन गुहार पाऊ भनेर उहाँहरूले समाचार आयो भने झन् हामीलाई नै गाह्रो पर्ला त्यसैले पहिले सब व्यवस्थापनकै लागि पहल होस् भन्ने आग्रह गर्नुभएको थियो भन्दै हुनुहुन्थ्यो म स्वयं सरकारी कर्मचारी हुँ आज मेरै परिवारको सदस्यको शब उठाउन सरकारलाई गुहार लगाएर म थाकिसकेँ सरकार आएन उहाँले पहिचान खुलाउन नचाहेको हुनाले यहाँ मैले त्यो व्याख्या मात्रै उल्लेख गरेँ कोरोना कसरी रोक्ने यो मामिलामा केन्द्र सरकारले कहिल्यै रातारात मुख्यमन्त्री र रा मन्त्री एवं नेताहरूलाई ताकेता गरेको र कार्य दिएको सुन्नुभएको छैन तर थाहा पाइराख्नुहोस् आज कर्णाली प्रदेशका मुख्यमन्त्री सहितको मन्त्री नेताको टोली काठमाडौँ आउँदैछ किन कोरोनाको रोकथामका लागि हो होइन ना? गुटको नाफा घाटा मिलाउनका लागि उहाँहरू रातारात ओली प्रचण्डको आदेशमा काठमाडौँ आउँदै हुनुहुन्छ वेलकम प्रदेशका मुख्यमन्त्रीहरू आफ्नो प्रदेशको कोरोना सङ्कट अल्पत्र छाडेर महिनौ बालुवाटारका बैठकमा व्यस्त देखिनुहुन्छ उहाँहरूलाई बालुवा बालुवाटारमै कैद गरिन्छ उता प्रदेशमा मुख्यमन्त्री नहुँदा कोरोनाको लडाइँ कमजोर भएकामा कुनै चासो वास्ता हुँदैन यति बेला राष्ट्रिय सङ्कटको परिभाषा नै फेरिएको छ यो देशको शीर्ष नेतृत्वका प्राथमिकताहरू फेरिएका छन् जब जब, जब आफ्नो कुर्सी सत्ता गुट वा दलमा गडबडी आउँछ त्यो बेला जुनसुकै हालतमा बैठक हुन्छन् समाधानहरू खोजिन्छन् तर जनताको स्वास्थ्यमा आएको विकराल गडबडीमा नेतृत्वको चासो हुँदैन अस्पताल डक्टर भेन्टिलेटर अभाव जस्ता जनताले जीवन मरणको जनताका जीवन मरणको यो मामलामा सरकार हाँक्नेहरूका लागि बैठकको एजेन्डा यी बन्दैनन् दर्शकबिन प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले कोरोना मुक्त भएपछि फेसबुकमा लेख्नुभयो मैले किर्तिपुर आयुर्वेदिक अस्पतालका डाक्टर राम आधार यादवले सुझाउनु भएको आयुर्वेदिक औषधि सेवन गरेँ प्रयोग गरेँ जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले दिनुभएको सुझावलाई अप्नाएँ हामी खिसी टिउरी गर्न मजा मान्छौँ तर पत्याउनु हुन्छ मैले त त्यही बेसार कागती गुर्जो अद, अदुवा सहितको पानी प्रशस्त पिएँ प्रधानमन्त्रीका सल्लाहकारको जिकिर छ उहाँले बेसार पानीले नै कोरोना जित्नुभयो रे दर्शकवृन्द उहाँ पढ्नुभयो प्रधानमन्त्रीका प्रमुख सल्लाहकार उहाँको जिकिर बेसार र तातो पानीमै छ अर्थात् प्रधानमन्त्रीको टिम कोर्स करेक्सनमा होइन घिसी पिटी बेसार पानीकै अडानमा छ कोरोनाले ज्यान लिएका र जटिल स्वास्थ्य समस्या भोग्दै बाँचेकाहरूमाथि अझ पनि खिसी ट्युरी गर्ने काम टारबाटै भएको यस अर्थमा पनि बुझ्न सकिन्छ कोरोनाको जटिल सङ्क्रमण भोग्नेहरूको अनुभवलाई पनि खिस ट्युरी नगर्न यी भुक्तभोगीहरूका अनुभवहरू सायद काम लाग्ने छन् यो हामीले यस अगाडि क्याप्टेन विजय लामा र एकजना किर्तिपुरको किर्तिपुर कलेजका प्रोफेसरसँग पावर न्युजमै अनुभवहरू लिएका थियौँ उहाँहरू दुईजनाको यो भनाई अभिव्यक्ति सुनौँ त्यस्तो अनुभव भयो अहिले पनि मलाई बोल्दा यहाँ दुख्यो के त्यस कारण खेलाडी नगर्नुहोस् एउटा हाम्रो एकदम पुरानो उखाने छ नि खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ अरे के त्यो अर्को मान्छेले जतिसुकै अचानकलाई चोट लाग्यो भनेर बोल्दाखेरि पनि त्यति पुग्दैन कोरोना त्यस्तो रहेछ सिभियर केसबाट फर्केको मनलाई सोध्नुभयो भने आफ्नो दुश्मनलाई पनि नहोस् है हो भन्ने चाहिँ हामी भनेको छौँ कोरोनाको कहर कोरोनाको पीडा यो अरूले गरेको सामान्य फ्लू जसले भन्नुभएको छ नि उहाँहरूलाई देखाउनुलाई पनि मैले खिचेर बनाएको म आज अठतिस उनाचालिस दिन भयो मलाई कोरोनाको असर देखेको आजसम्म पनि म बेडबाट खास भन्नु भने म सजिलोसँग हिँडेर गर्न सक्दैन अब बोल्दाखेरि पनि अहिले पनि बोल्दाखेरि गाह्रो भइसकेको छ मलाई म आफैलाई एकदम लामा लामा सास फेर्दै मैले बोलिरहेको छु भने तपाईँ आफै कल्पना गर्नुहोस् यसले कुन लेभलको असर पार्छ भने दर्शक बहिनी यो दोहोऱ्याइ तेह्राइ हामीले किन पनि देखाएका छौँ भने कोरोना केही केहीका लागि निकै घातक छ विशेष गरी वृद्ध बिर्द वृद्धा कमजोर शारीरिक अवस्थाका लागि र बालबालिकाहरूका लागि त्यसैले उहाँहरूको सुरक्षाका लागि पनि सावधानी त अपनाउनु पर्छ नै तर कसै कसैलाई कोरोनाले सामान्य एउटा रुगाखोकी सरह छोएको छ र छोडेको पनि छ त्यसैले यसलाई बुझ्ने मामलामा यो केही पनि होइन भनेर पनि बुझ्नु भएन र यो भयङ्कर हो भनेर फेरि डर मानेर बस्ने अवस्था पनि छैन किनभने हामी आठ महिना त लकडाउन र एउटा डरको वातावरणमा हामीले गुजारिसकेका छौँ त्यसबाट यसलाई सही ढङ्गले बुझ्न र सावधानी अपनाउन जरुरी छ त्यस अर्थमा पनि हामीले यी भनाइहरूलाई राखिरहेका छौँ र कतिपयले खास गरी हाम्रो युट्युबमा कमेन्ट पनि गर्नुहुन्छ कि तपाईँहरू त कोरोनालाई भयङ्कर देखाउने एजेन्ट नै बनेर प्रस्तुत हुनुभयो तपाईँहरू मिडियाहरू भनेर पनि भन्नुहुन्छ त्यस भएर हामीले आग्रह गर्न चाहन्छौँ कि चा। चा। खास गरी कमजोर स्वास्थ्य अवस्थाका वृद्ध वृद्धहरूलाई र बालबालिकाहरूको जीवन रक्षाका लागि पनि हामी सबैले यसमा सावधानी अप्नाउन जरुरी छ नै मात्रै बालबालिका र वृद्ध वृद्धाको कुरा छैन क्याप्टेन विजय लामा जस्तो पाइलट जसले दैनिक आफ्नो व्यायाम गर्नुहुन्छ र आफ्नो स्वास्थ्यमा उहाँ सजग हुनुहुन्छ त्यस्तो मान्छेलाई पनि कोरोनाले निकै गलाएको छ हामीले प्रोफेसर कलेज पढाउने प्रोफेसरको कुरा पनि सुन्यौँ उहाँ पनि स्वस्थ अवस्थामै हुनुहुन्थ्यो दीर्घ रोग केही थिएन उहाँहरू थुप्रै यस्ता उदाहरणहरू छन् त्यसैले यसलाई सही ढङ्गले बुझ्न जरुरी छ त्यसबाट हामीले दुवैतर्फका यसका जटिलता र यसको फेरि यसलाई सामान्यकरण गर्ने यो बिचको बडा सन्तुलन मिलाएर बुझ्न जरुरी छ प्रधानमन्त्रीका सल्लाहकारका लागि कीर्तिपुर आयुर्वेदिक अस्पतालको खुराकदेखि आसपासमा सहजै चाहे जति डक्टर र औषधि जुड्छन् तर आम नागरिकका लागि न त माया गरेर शुभेच्छहरूबाट छिट्टै निको हुनु भनेर शुभकामना नै बर्सिन्छ न त आयुर्वेदिक वा एलोपेथिक देखि डक्टर निवासमै भेट्किन्छन् कोरोना सङ्क्रमणले ग्रसित हालतका आम नागरिक अस्पतालको आँगन टेक्न र सेतो एप्रोन लगाएका डक्टर देख्न समेत नपाउने स्थितिमा छन् अहिले यस अगाडिको पावर न्युजमा हामीले सर्वसाधारणका लागि अस्पताल र डक्टर कति दुर्लभ भएको छ यति बेला भन्ने विस्तृतमा एउटा श्रृङ्खला नै प्रस्तुत गरेका थियौँ हस्पिटलहरूलाई फोनहरू गरेर कोरोनाको सुरुवाती सामान्य दौड चलिरहँदा कहिले सामान्य रुगाखोकी हो हाछेउ साच्यउ गरेर उडाइदिनुपर्छ त कहिले नेपालीको इम्युन पावर खुङखार छ भन्दै त कहिले हिमालसँग ठोकिएको हावा खाने हामी नेपाली कोरोनाबाट आत्तिनु पर्दैन भन्ने आशयका दिव्य उपदेश र प्रवचनहरू प्रधानमन्त्री तहबाटै व्यक्त भयो प्रधानमन्त्रीका कुरा पत्याउने हो भने कोरोनालाई ठुलो आँक्न हुँदैन भन्ने आशय व्यक्त भएको थियो त्यो हिसाबले नेपालमा कोरोनालाई हल्का लिने मूर्खताको अगुवाई स्वयं प्रधानमन्त्रीबाटै भयो भन्न आधार प्रमाण छ त्यसमाथि देशको नेतृत्व गर्ने प्रमुख व्यक्ति भएको हिसाबले कोरोना नियन्त्रणमा नरहनु र दिन प्रतिदिन डरलागु गरी असर बढ्दै जानुको जिम्मेवारी स्वत प्रधानमन्त्रीले त लिनै पर्छ सरकारले त लिनै पर्छ जसरी सुरुका दिनमा नेपालमा कोरोनाको असर न्यून हुँदा यो सबै सरकारका नियन्त्रणका पहलबाट सम्भव भएको हो भनेर डङ्का पिटिएको थियो थाप चढेको थियो कि कोरोना नेपालमा नियन्त्रण गर्न हामी सफल भयौँ भनेर गर्नु केही छैन उल्टै भ्रम र भ्रष्ट आचार व्यवहार फैलाउनु छ त्यसमाथि कोरोना महामारीमाथि विजय प्राप्त गरेको जस लिने हान थाप चलेको हामीले जनताले बिर्सेका छैनौँ तर अहिले यो अत्यास लाग्दो अवस्थाको दोष जनतामाथि थोपर्ने र आफू उम्कने प्रयास फेरि हुँदैछ कोरोनाको असर नै नहुँदै हामीले नियन्त्रण गऱ्यौँ देख्यौ भन्दै जस लिन खोज्नेहरू अहिले आएर जनता नै अटेरी भए अशिक्षित भए र लापरवाह भए भनेर जनतालाई दोष देखाएर उम्कन खोज्दैछन् जनता लापरवाह छन् साँचो हो तर त्योभन्दा शाश्वत साँचो के हो भने यो सरकार प्रधानमन्त्री मन्त्रीहरू स्वास्थ्य मन्त्रालय सुपर डुपर लापरवाह निकम्मा र बसमासुर भएको अवश्य हो त्यसका आधार प्रमाणहरू थुप्रै छन् ती हामीले प्रस्तुत पनि गऱ्यौँ दसैँ अब अन्तिममा कोरोनाको अहिले खास गरी काठमाडौँमा सङ्क्रमण दर निकै बढेको छ र काठमाडौँ अहिले हट स्पट भएको छ र सरकारले यो दसैँ तिहार चाड पर्वको यो मेलोमा अझ बढी भिडभाड हुने सम्भावनालाई ध्यानमा राखेर रा। धेरै भिडभाडहरू नगर्न र अहिलेलाई दसैँ चाडपर्वहरू मुख्य गरेर हाम्रा प्रमुख चाडपर्वहरूलाई पनि हल्का रूपमा मनाउन भिडभाड नगर्न मान्यजनहरूलाई र आशीर्वाद बचाउन आग्रह गरेको छ चाडपर्वहरूको यो मुखमा हामी थप सचेत हुन चाहिँ जरुरी छ नै तर आतङ्कित हुन पावर न्युजको निर्धारित समय आजको लागि सकियो अर्को श्रृङ्खलामा भेट्ने गरी बिदा चाहन्छु नमस्कार कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 फोर नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला